स और फ्लैटनेस अफ्रिक्वेन्सी कर् दैट इज इस टेस्ट अफ इस सकता इट इज अट नर्मालिटी फ्रिक्वेन्सी कर्व normality of frequency curve. It is a test of normality of frequency curve. <coughs> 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 kind of kurtosis kind of kurtosis man. three types of, three kinds of kurtosis. There are थ्री काइन्ड्स अफ कोटोसिस फर्स्टमा के छ लिप्टोकोटिक लिप्टोकोटिक भनेको पिक्ड कर्ब हो पिकर भनेको नर्मल करभन्दा अलिकति बढी पिक भएको नर्मलभन्दा बढी पिक्ट भएको करलाई यो भयो लिप्टोकोटिक हाइट बडी भएको सेन्ट्रल पार्टतिर लिप्टोकोटिक इट इज मोर पिक्ड देन नर्मल कर है त अर्को छ लिप्टोकोटिक त्यसपछि छ मिसोकोटिक यसलाई हामीले भन्छौँ नर्मल कर

फ्ल्याटेन देन मोर मोर फ्ल्याटेन देन नर्मल कर नर्मलभन्दा बढी फ्ल्याटेन त कुटोसिसले यही डिटेक्ट गर्छ कि वेदर द फ्रिक्वेन्सी कर्व इज नर्मल अर नट नर्मल अर फ्ल्याटेन्ड अर पिक्ड यही तिनवटाभरि तिनवटा फ्रिक्वेन्सी कर्वले डिटेक्ट गर्छ क्यालकुलेसनबाट हामीले यसको डिग्री डिटेक्ट गर्छौँ कति पिक्ड छ भने त्यसको डिग्री फ्ल्याट एन्ड छ भने कतिको फ्ल्याट एन्ड छ हाई डिग्री फ्ल्याट एन्ड छ कि लो डिग्री फ्ल्याट एन्ड छ अथवा नर्मल छ नर्मालिटीको टेस्ट गर्छ त यसरी चाहिँ हामीले यो यही डिटेक्ट गर्नलाई यसकै डिग्री डिटेक्ट गर्नलाई कोटोसिसको स्टडी गरिन्छ पिकनेस र फ्ल्याटनेस अब यसको मेथड्स अफ मेजरिङ चाहिँ एउटा मेथड्स अफ मेजरिङ पढ्छौँ पर्सेन्टाइल मेजर अफ कोटोसिस चाहिँ पढ्छौँ हामीले एन्ड पर्सेन्टाइल मेजर अफ कोटोसिस तीन थरीको छ पर्सेन्टाइल मेजर अफ कोटोसिस पर्सेन्टाइल मेजर अफ कुटोसिस पर्सेन्टाइल मेजर अफ कोटोसिस म्याम यहाँनिर कोफिसियन्ट द्वारा पर्सेन्टाइल मेजर अफ कोटोसिस गर्छौँ कोफिसियन्ट अफ पर्सेन्टाइल कोफिसियन्ट भनिन्छ यसलाई पर्सेन्टाइल कोफिसियन्ट अफ कोटोसिस इज पर्सेन्टाइल कोफिसियन्ट अफ कुटोसिस इज यो के इक्वल्स टु क्वाटाइल डेभिसन अनि तल पर्सेन्टाइल रेन्ज पर्सेन्टाइल रेन्ज क्यालकुलेसन गर्छौँ द्याट इज के को भ्याल्यु क्वाटाइल डिभिजन भनेको क्यु थ्री माइनस क्यु वान अपन टु टाइम्स पी नाइन्टी माइनस पी टेन यसरी भनेपछि चारवटा भ्यालु हामीले रिक्वायर्ड छ यो पर्सेन्टाइल कोफिसियन्टको लागि एउटा पी टेन अर्को पी नाइन्टी एउटा क्यु वान अर्को क्यु थ्री यो चारवटा भ्यालु भ्यालु आवश्यक छ अब के को भेल्युबाट कसरी इन्टरप्रिटेसन गर्ने अब इन्टरप्रिटेसनको लागि इन्टरप्रिटेसन इन्टरप्रिटेसन इन्टरप्रिटेसनमा के को भ्यालु जिरो पोइन्ट टु सिक्स थ्री एक्ज्याक्ट छ भने यसलाई हामीले नर्मल कर भन्छौँ मेसोकोटिक द फ्रिक्वेन्सी कर् इज मेसो कोटिक मेसो कोटिक अर्थ इस नर्मल कर् दोसों के क्यों वालू ग्रेटर दैन जीरो पॉइंट टू सिक्स थ्री इस लिप्टोकोटिकेसरो को ने जीरो पॉइंट टू सिक्स थ्री प्लैटिक्लैट एन कर, फ्लाटें कर।, फ्लाटें कर। तब के को भेल्यु कसरी जति आउँछ त्यही अनुसारले हामीले जिरो पोइन्ट टू सिक्स थ्री के अरे बााउन्ड्री भ्यालुबाट हामीले डिसाइड गर्न सक्छौँ जिरो पोइन्ट टू सिक्स थ्री एक्ज्याक्ट आयो भने नर्मल एक्ज्याक्ट नर्मल भन्छौँ त्यसको नजिक भयो भने एप्रोक्सिमेटली नर्मल त्योभन्दा धेरै बढी आयो हाइली लिप्टोकोटिक भयो त्योभन्दा कम आयो प्ल्याटिकटिक फ्ल्याटेन्कर भयो भन्न सक्छौँ यसरी हामीले डिसिजन गर्न सक्छौँ ओभरअलमा हामीलाई क्यु थ्री क्यु वान पी नाइन्टी पी टेनको भ्यालु रिक्वायर्ड छ क्यालकुलेसन गर्नुपर्ने हुन्छ त यो भयो थ्योरिटिकल कन्सेप्ट हेर्नु त फाइभ नम्बर यसबाट हामीले एसक्युनेसको डिटेक्ट गर्न सक्छौँ फाइभ नम्बर समरी मेथडबाट एसक्युनेसको डिटे डिटेक्ट गर्न सक्छौँ यो फाइभ नम्बर समरीले के चाहिँ दिन्छ त हामीलाई फाइभ नम्बर समरीबाट हामीले के प्राप्त गर्छौँ भन्दाखेरि पाँचवटा भ्यालु प्राप्त गर्छौँ फाइभ डिस्क्रिप्टिभ मेजर प्राप्त गर्छौँ ल हेरौँ त यसको बारेमा म पोइन्ट वाइज लेखिदिन्छु अ फाइभ नम्बर समरी समरी प्रोभाइड्स प्रोभाइड्स द फाइभ the five descriptive five descriptive measures measures of the given data set given data set पाँचवटा डिस्क्रिप्टिभ मेजर अफ गिभेन डाटा डाटा सेटको पाँचवटा डिस्क्रिप्टिभ मेजर यसले हामीले प्रोभाइड गर्छ त्यो डिस्क्रिप्टिभ मेजर कुन कुन हो फाइभ डिस्क्रिप्टिभ मेजर है त त्यो फाइभ डिस्क्रिप्टिभ मेजर कुन कुन हो द फर्स्ट इट कन्सिस्ट अफ कन्सिस्ट अफ फर्स्टमा छ स्मलेस्ट भ्यालु कन्सिस्ट अफ फर्स्टमा द स्मलेस्ट भ्यालु द स्मलेस्ट भ्यालु यो डाटाको स्मलेस्ट भ्यालु त हामीले एक्स मिनिमम भ्यालु त खोज्न सक्छौँ यस मिनिमम भ्यालु दोस्रो छ अर्को छ हाम्रो फर्स्ट क्वाटाइल लोवर क्वाटाइल लोवर क्वाटाइल यसले कुन पाँचवटा डिस्क्रिप्टिभ मेजर लिन्छ त कन्सिस्ट गर्छ एउटा भयो मिनिमम डाटाको मिनिमम भ्यालु एउटा लोवर क्वाटाइल लोवर क्वाटाइल भनेको क्यु वान त्यसपछि तेस्रोमा मेडियन यसले मेडियन कन्सिस्ट गर्छ मेडियन चौथोमा चौथो थर्ड क्वाटाइल थर्ड क्वाटाइल Q3 थ्री र चौथो फोर्थमा छ द लार्जेस्ट भ्यालु द लार्जेस्ट भ्यालु यक्स मैक्सिमम. यसरी एक दुई तिन चार पाँचवटा भ्यालु यसले कन्सिस्ट गरेको हुन्छ पाँचवटा भ्यालु यसले यसको लागि हामीलाई फाइभ नम्बर समरीको लागि यसरी अर्को अर्को यसरी बुझ्दा भयो फाइभ नम्बर समरीको लागि यो पाँचवटा भ्यालु रिक्वायर छ पाँचवटा भ्यालु क्यालकुलेसन गर्छौँ यो पाँचवटा भ्यालुलाई हामीले यसरी भिजुअलाइज गर्छौँ प्रेजेन्ट गर्छौँ यसरी सबभन्दा सुरुमा एक्स मिनिमम भ्यालु राख्छौँ त्यसपछि क्युवन भ्यालु लिन्छौँ त्यसपछि मेडियन त्यसपछि क्यु थ्री त्यसपछि म्याक्सिमम् भ्यालुको लेख्छौँ यसरी भिजुअलाइज गर्छौँ यसबाट हामीले यसले के मद्दत गर्छ हामीलाई सेप अफ द डिस्ट्रिब्युसन स्टडी गर्न मद्दत गर्छ एसक्युनेस डिटेक्ट गर्न मद्दत गर्छ यसले के गर हामीलाई गर हेल्प गर्छ टु फाइभ नम्बर समरीले हामीलाई के गर्न मद्दत गर्छ त इट हेल्प्स इट हेल्प्स टु determine the determine the shape of shape of distribution <coughs> shape of distribution determine करने इसलिए help कर सा अब ऐसे में कौशल ही help कर सा यो त यो सबैजनालाई थाहा छ यो भ्यालु त चारवटा पाँचवटा भ्यालु त सजिलो तरिकाले तपाईँहरू सबैजनाले क्यालकुलेसन गर्न सक्नुहुन्छ त कसरी डिसाइड गर्ने कसरी कम्पेरिजन गर्ने त्यसको बारेमा म डिटेलमा भन्न छु कसरी डिसाइड गर्ने ल यसरी कम्पेरिजन गर्ने हामीले यो कम्पेरिजन गर्दा नि यसरी गर्ने ल म भन्छु यहाँनिर सबभन्दा पहिला यो कम्पेरिजन गर्ने कम्पेरिजन गर्दा सबभन्दा पहिला के को डिस्टेन्स यो डिस्टेन्स छ नि यसलाई यसलाई यो डिस्टेन्स भयो यहाँनिर के को भ्याल्यु छ एक्स मिनिमम यो क्वाटाइल्ड यो मिडियन यो अप्पर क्वाटाइल्ड यो मिनिमम भ्यालु त अहिले हामीले क्या के क्यालकुलेसन गर्छौँ डिस्टेन्स अफ एक्स स्मलेस्ट भ्यालु र मिडियन यसमा पहिला क्यालकुलेसन गर्छौँ डिस्टेन्स अफ एक्स मिनिमम स्मलेस्ट भ्यालु र मिडियनको मिडियन माइनस यक्स मिनिममको भ्यालु क्यालकुलेसन गर्छौँ यो यहाँदेखि यहाँसम्मको भ्यालु क्यालकुलेसन गर्छौँ है मिनिमम र अर्को र अर्को क्यालकुलेसन गर्छौँ हामीले एक्स म्याक्सिमम एन्ड अर्को एन्ड भर्सेस यो भर्सेस यक्स म्याक्सिमम माइनस मिडियन यसको डिफरेन्स क्यालकुलेसन गर्छौँ यो हो यहाँदेखि यो क्यालकुलेसन गर्छौँ यति अब यो क्यालकुलेसन गऱ्यौँ यो क्यालकुलेसन गऱ्यौँ अब क्यालकुलेसन गरिसकेपछि त्यसपछि अब कन्क्लुजन हेरौँ त अब लेफ्ट स्क्युड कति बेला हुन्छ लेफ्ट एस्क्युड त्यसपछि सिमेट्रिकल त्यसपछि यहाँ राइट एस्क्युड राइट एस्क्युड लेफ्ट एस्क्युड कस्तो अवस्थामा भन्ने यो जुन छ नि कतातिरको लेफ्टतिरको बढी हुनु पर्यो तलको यो जुन छ नि यो बढी हुनुपर्छ कुन बडी भइदिन्छ यो ग्रेटर भइदिने तल कुन हो एक्स मिनिमम यो बडी भइदिने यो मोर भइदिने यो के त मोर यो हाई र यसको भ्यालु लो भइदिने लेस यसको भ्यालु यसलाई भनौँ यसलाई मोर भइदिने यो लेस भइदिने <coughs> मेक्स यो भ्यालु लेस र यो भ्यालु मोर भए लेफ्ट स्क्युड सिमेट्रिकलमा इक्वल दुइटै इक्वल यसको आन्सर यसको आन्सर इक्वल भयो सिमेट्रिकल भन्ने अब राइट स्क्युड कति बेला राइट एस्क्युट बेला यो लेस र तलको मोड भइदिने एउटा लेखौँ न मोड यो लेस नलेख्यो किनभने यो मोड भयो भने त पक्कै पनि यो लेस हुन्छ नि तलको भ्यालु मोड भनेपछि म्याक्सिमम म्याक्सिमम्बला यो मोड भयो भने राइट एस्क्युड यो मोड भयो भने लेफ्ट एस्क्युड राइटपट्टिको डिफरेन्स अब मोड भयो भने राइट एस्क्युड लेफ्टपट्टिको डिफ्रेन्स बडी भयो भने लेफ्ट एस्क्युट यसरी डिसिजन गर्ने है त ल अब यसबाट डिसिजन गर्ने अर्को छ ए एउटाबाट मात्र डिसिजन गर्न सक्दैनौँ अर्को पनि हामीले अर्को प्यारामिटर पनि लिने कुन लिने त भन्दाखेरि क्युवानबाट यो यसलाई भन्छ क्यु वानबाट यतातिर क्युवानबाट स्मलेस्ट भ्यालु यो भ्यालु यहाँसम्म र क्यु थ्रीबाट यो भ्यालु लिने यता अब यो दुइटैको कम्पेरिजन गर्ने के गर्ने भन्दाखेरि क्युवान र भैलू, भैलू, अरको वन्ची यक्स स्मलेस्ट भ्याल्यु मिनिमम भ्यालु भर्सेस अर्को कुन लिने त क्यु थ्री र लार्जेस्ट भ्यालु भनेपछि यक्स म्याक्स माइनस क्यु थ्री लिने यसमा पनि यो यतातिरको हाई भइदियो राइटपट्टिको यो यो हाई भयो यो हाई हुँदा यो यता लेफ्टतिरको हाई भयो नि त यो मिनिमम बेला हाई भइदियो भने लेफ्ट स्क्यु इक्वल भए सिमेट्रिकल र तलको यो भ्यालु यो भ्यालु चाहिँ हाई भयो भने राइट इज क्युड यसरी डिसिजन गर्न सक्छौँ र अर्को पनि छ तेस्रो आधार पनि छ क्यु वान र क्यु थ्रीको क्यु वानबाट मेडियन र क्यु थ्रीबाट मेडियनबाट पनि डिसिजन गर्न सक्छौँ अर्को थर्ड के छ थर्ड बेस थर्ड तिनवटा मध्ये कुनै दुईवटाले डाइरेक्सन देखायो भने त्यही नै डिटेक्ट गरिदिने तिनटै गर्नु पर्दैन दुई तिनवटा मध्ये कुनै दुईवटाले जुन डाइरेक्सन देखाउँछ त्यही नै कन्क्लुजनमा लेखिदिने त अब तेस्रो के छ मिडियनबाट क्यु वानको भ्यालु लेफ्टतिरको भयो भर्सेस मिडियनबाट क्यु थ्रीको भ्यालु मिडियनबाट क्यु थ्रीको भ्यालु यसरी अब, अब कुन भ्या भ्याल्यु हाई हुँदा यो भ्यालु हाई भइदियो भने लेफ्ट इज मा र दुइटैको भ्यालु इक्वल छ भने सिमेट्रिकल र तलको भ्यालु हाई भयो भने राइट एस्क्युडमा जान्छौँ त हामीले के गर्छौँ एउटैबाट डिसिजन गर्दैनौँ कम्तीमा दुईवटा कुनै दुइटाले सेम कुरा भन्यो जस्तै यसले पनि मोर यस एस, यसले पनि लेफ्ट एस्क्युड पढ्यो यसमा पनि लेफ्ट एस्क्युट पढ्यो भने फाइनल डिसिजन हाम्रो लेफ्ट एस्क्युट तेस्रो क्यालकुलेसन तेस्रोबाट डिसिजन गर्नु आवश्यक पर्दैन है त यसरी डिसिजन गर्न सक्छौँ